यसमा चाहिँ मूलत तिनवटा कारण छन् जस्तो लाग्छ मलाई, होइन? पहिलो चाहिँ यो मन्त्रीमण्डलको पहिलो चाहिँ अझ मन्त्रीमण्डलको भन्दा पनि यो शान्ति प्रक्रियाका जुन बाँकी रहेका कामहरू हो, खास गरेर यो सत्य निरूपण तथा मेलमिलापको कुरा, होइन? यसलाई चाहिँ पहिलो पटक टुङ्ग्याउनेमा चाहिँ एमालेसँग नमिलिकन यो चाहिँ त्यति अगाडि जान देखिएन, किनकि नेकपा एमाले जबसम्म त्यसलाई चाहिँ राम्रोसँग साथ दिन्न, त बहुमतको आधारमा जाँदाखेरि पनि त्यसले चाहिँ त्यति राम्रो नगर्ने भएको हुनाले एमालेसँग चाहिँ उनी पहिलेदेखि नै यो विषयलाई चाहिँ जुनसुकै शर्तमा पनि टुङ्ग्याउने चाहिँ उनको मनसाय देखिन्थ्यो। यसमा चाहिँ कङ्ग्रेसको त खासै ठुलो विमति केही पनि थिएन, तर त्यो एमालेलाई साथमा लिनुपर्ने एउटा कारण भयो। र अर्को दोस्रो कारण चाहिँ मूलत मन्त्रीमण्डलको पुनर्गठनमा चाहिँ खास गरी अर्थ मन्त्रालयदेखि लिएर आफ्नै पार्टीभित्र पनि गृह मन्त्रालय, अर्थ मन्त्रालय, केही मन्त्रालयहरू उनी आफ्नै पार्टीको पनि र अरू पक्षको पनि, उनले चाहिँ ती मन्त्रालयहरूबाट उनी सन्तुष्ट थिएनन्। त्यो सन्तुष्ट कुनै पर्फर्मेन्सको आधारमा होइन, उनको चाहिँ जुन मनसाय थियो, उनको चाहिँ जुन एउटा प्रधानमन्त्रीको चाहिँ जुन इच्छा हुन्छ, त्यो इच्छा कुनै चाहिँ त्यसले यो मन्त्रालय राम्रो काम गर्यो गरेन भन्ने भन्दा नि उनका चाहिँ केही स्वार्थहरू चाहिँ जुन अर्थ मन्त्रालयबाट पूर्ति हुनुपर्छ, ती कुराहरू भएनन् जस्तो लाग्छ मलाई अर्को चाहिँ। अनि तेस्रो कुरा चाहिँ वास्तवमा यो राष्ट्रिय सभाको जुन अध्यक्षको कुरा हो, राष्ट्रिय सभाको अध्यक्षलाई चाहिँ उनले काङ्ग्रेससँग चाहिँ एउटा तहको चाहिँ बार्गेनिङ गरेर मात्रै काङ्ग्रेसलाई दिने या आफूले राख्ने भन्ने कुरामा चाहन्थे, जहाँ चाहिँ काङ्ग्रेसका लागि त्यति सहज कुरा थिएन, किनकि उनले काङ्ग्रेसमा अनुचित प्रकारको दबाब सिर्जना गर्नको लागि यसभन्दा अगाडि जुन महाधिवेशनबाट काङ्ग्रेसले प्री इलेक्सन जुन कोलिएसन नगर्ने भन्ने चाहिँ डिसिजन गर्यो, त्यो डिसिजनबाट उनी एकदमै बढी प्रभावित थिए भनौँ न, एकदमै बढी चाहिँ उनले चाहिँ त्यो विषयको एउटा सरकारको विषय उनले बनाएका थिए। र यी विषयहरूमा कङ्ग्रेससँग चाहिँ सहजतापूर्वक चाहिँ अगाडि जान्छ भने त्यो गठबन्धनलाई पनि आफ्नो सम्पूर्ण हिजो काङ्ग्रेसले जुन दबाब चाहिँ प्रधानमन्त्रीमाथि सिर्जित गर्छ, किनकि नेपालको प्रधानमन्त्री का जुन विशेष अधिकारहरू हुन् त्यो विशेष अधिकार चाहिँ त्यही भएर सबभन्दा ठुलो पार्टीले सरकार बनाउनु पर्ने हुन्छ, किनकि ठुलो पार्टीले बनाएन भने प्रधानमन्त्रीको विशेष अधिकारलाई धेरै नै कुण्ठित गर्न ठुला पार्टीहरू समर्थ हुन्छन्। त्यस कारणले चाहिँ प्रचण्डले चाहिँ यो समीकरणलाई चाहिँ नितान्त अगाडि लिएर जानका लागि चाहिँ उनीमाथि चाहिँ धेरै नै कठिनाइहरू थिए। यी तिनवटा कारण चाहिँ ती कठिनाई मध्ये प्रमुख कठिनाइहरू थिए भन्ने लाग्छ मलाई। अब यो गठबन्धन चाहिँ अहिले फेरिएको गठबन्धन, किनभने यो एक वर्ष एक हप्ता जस्तोमै परिवर्तन भइसकेका छ, यो कति समय जाला भन्ने लाग्छ तपाईँलाई? अब यो गठबन्धनमा चाहिँ मलाई लाग्छ प्रधानमन्त्री चाहिँ कम्प्लिटली प्रधानमन्त्रीको जुन समयावधि हो त्यो सबै चाहिँ प्रचण्डलाई चलाउन नदिने हो भने यो गठबन्धन कतै पनि जाँदैन। अब त्यो शर्त यिनीहरूले त्यो शर्तका लागि चाहिँ विभिन्न खालका बैठकहरू गरिरहेका छन्, ती शर्तहरू मुखरित रूपमा अगाडि आएका त छैनन्, तर प्रमुख शर्त चाहिँ प्रधानमन्त्रीलाई निर्वाध रूपमा चाहिँ जति समय पनि काम गर्न दिने, र त्यसका शर्तहरू काम गर्न दिनेमा चाहिँ एमाले करिब करिब राजी भएकै देखिन्छ, अरू पार्टीको त दाबी पुग्दैन। तर एमाले चाहिँ यदि कुनै पनि हिसाबले प्रधानमन्त्री चाहिँ आफूलाई नचाहिने हो भने त्यसको बदलामा राख्ने जुन शर्तहरू हुन्छन् ती शर्तहरूमा चाहिँ वास्तवमा यो गठबन्धनको आयु अथवा चाहिँ यसको चाहिँ दीर्घायु भनौँ न, अझ दीर्घायु आयु त अब यसको जति होला होला होइन, यसको दीर्घायु चाहिँ निर्भर हुन्छ रहन्छ जस्तो लाग्छ मलाई। र त्यसमा चाहिँ यदि 5 वर्ष प्रधानमन्त्री लाने हो भने 5 वर्ष त के रह्यो र अब करिब करिब 4.5 वर्ष 3.5 वर्ष रह्यो होइन, यो पूर्ण अवधि चाहिँ प्रचण्डलाई दिँदाखेरि एमाले चाहिँ मलाई लाग्छ त्यो मन्त्रालयमा र अरू कैयौँ कुराहरूमा चाहिँ उसले अलिक ठुलो चाहिँ मोलमलाई गर्ला। यसले सबैभन्दा धेरै घाटा चाहिँ कसलाई भयो जस्तो लाग्छ? यसमा मलाई त काङ्ग्रेसलाई राजनीतिक रूपमा तत्काल चाहिँ घाटा भए पनि काङ्ग्रेसलाई दीर्घकालीन रूपमा घाटा भएको छ, र प्रचण्डको चाहिँ क्रेडिबिलिटीका लागि चाहिँ प्रचण्डलाई पनि घाटा भएको छ। एमालेलाई चाहिँ मलाई लाग्छ उसलाई चाहिँ नाफा किन हुन्छ भने नेपालको चाहिँ वामपन्थी आन्दोलन धेरै नै त्यो लामो प्रतिपक्षमा बस्न सक्ने अवस्थामा अहिले छैन, किनकि उसँग न विचार छ न चाहिँ त्यो हिजोका चाहिँ सैद्धान्तिक एजेन्डाहरू छन्। यिनीहरू चाहिँ जुन एकअर्कालाई डिस्क्रेडिट गरे एकता भइसकेपछि, र यिनीहरू चाहिँ दुवैलाई दुवै नै नेपालको चाहिँ एकदमै
सघन वामपन्थी पृष्ठभूमिलाई पनि यिनीहरूले धेरै नै खुकुलो बनाए, जसले गर्दाखेरि वामपन्थी क्षेत्रहरूमा नै अन्य स्वतन्त्र पार्टीका कोही कुनै चाहिँ स्वतन्त्र उम्मेदवार यस्तालाई चाहिँ धेरै भोट हाल्ने ट्रेन्ड पनि देखियो। त्यस कारणले मलाई लाग्छ यो यसमा चाहिँ घाटा अझै बढी माओवादीले नै हुनेछ, किनकि माओवादीले जसरी नेपालको राजनीतिलाई अत्यन्तै अस्थिर र एउटा प्रधानमन्त्री पदका लागि जति बेला पनि समीकरण फेर्ने र यो तेस्रो पटक भइसक्यो, एक वर्ष दुई वर्ष नबित्दै त्यस तिन तिन पटक समय समीकरण फेर्ने र यस्ता जातीय ढङ्गले चाहिँ सत्ता चलाउने जुन इमेज उसको राजनीतिक इमेजको हिसाबले सत्ताका हिसाबले त माओवादीलाई सबभन्दा फाइदा भएको छ, होइन ऊ जति बेला पनि फाइदा भएको छ भनौँ न, तर राजनीतिक रूपमा ऊ चाहिँ उसलाई अझ धेरै चाहिँ बेफाइदा भएको छ। एमालेलाई पनि राजनीतिक रूपमा धेरै नै बेफाइदा भएको छ, तर उसको चाहिँ जुन वामपन्थी हिजोको चाहिँ जुन वामपन्थी एउटा क्यारेक्टर हो त्योमा ओलीले चाहिँ सत्ता लिइसकेपछि त्यसको वामपन्थी क्यारेक्टर भन्दा पनि एउटा अधिनायकवादी क्यारेक्टर बढी चाहिँ हाबी भइरहेछ त्यो पार्टीभित्र। त्यस कारणले चाहिँ एमालेलाई चाहिँ राजनीतिक रूपमा पनि एमाले बढी फाइदा किन लिन सक्छ भने त्यो चाहिँ एउटा आर्थिक आधारमा उभिएको र त्यो अत्यन्तै एउटा त्यो रेन्ट सिकिङ भनौँ न एउटा चाहिँ ब्युरोक्रेटिक पार्टी हो कि, त्यो ब्युरोक्रेटिक पार्टीलाई सत्तामा जाँदा फाइदा हुन्छ किनकि त्यो ब्युरोक्रेटिक ढङ्गले सोच्छ, उसले पोलिटिकल्ली सोच्दैन, त्यस कारण एमालेलाई बढी फाइदा होला। अब यो वामपन्थी एकातातिर पनि जाने सम्भावना तपाईँले देख्नु भएको छ? वामपन्थी एकातातिर जाने चाहिँ वामपन्थी एकातातिर लाने प्रयत्न चाहिँ माओवादीहरूको हुन्छ, तर एमालेहरूले चाहिँ अहिले वामपन्थी एकातातिर चाहिँ अलिकति रुचिपूर्वक लाग्छन् भन्ने मलाई लाग्दैन, किनकि त्यहाँभित्र जुन छलफलहरू हुने गरेका छन् त्यो छलफलले चाहिँ फेरि वामपन्थी एकता गरेर अझ बढी एमालेलाई क्षयीकरण गर्ने दिशातिर त्यो जान्छ जस्तो मलाई लाग्दैन।